सेतो पार्टीमा स्वागत छ। धन्यवाद। अब सबैभन्दा हट टपिकबाट कुराकानी सुरु गरौँ। यो प्रधानमन्त्रीले संसद विघटन चाहिँ खासमा किन गर्नुभएको? प्रतिनिधि सभाको विघटन नेकपाभित्रको अन्तरसङ्घर्षको जटिलताको परिणामकै रूपमा प्रतिनिधि सभा विघटन भयो। वास्तवमा हामीले चुनावका बेला चाहिँ राजनीतिक स्थायित्वको नारा दिएर चुनाव जितेका थियौँ। स्थायित्वको कुरा भन्नुको अर्थ नेतृत्वको स्थायित्वको कुरा हो। जब त्यो चिजमा चुनौती उत्पन्न भयो, स्थायित्व दिन सक्ने कुराको आधार पार्टीभित्रैबाट देखिएन, त्यो चिजलाई फेरि जनतामा लिएर जानुपर्छ भन्ने खालको मान्यताका आधारमा जनतामा जे भनेका थियौँ त्यो पुरा गर्न नसकेपछि फेरि जनतामा जानुपर्छ। र अहिले पनि हामी जनतामा गएकै बाचा कबुलका पक्षमा छौँ, अर्थात् स्थायित्वका पक्षमा छौँ, जुन कुरा पार्टीभित्रको अन्तरसङ्घर्षले सम्भव भएन भनेर हामी पार्टीभित्रको अन्तरसङ्घर्ष गलत थियो त्यस अर्थमा हामी जनतामा आयौँ भन्न जाने हो। त्यस अर्थमा यसको कारण के हो भन्दाखेरि यसको कारण चाहिँ प्रतिपक्ष पनि होइन, नागरिकहरू पनि होइनन्। नेकपाभित्रको अन्तरसङ्घर्ष नै प्रतिनिधि सभा विघटनको मुख्य कारण हो। जस्तो संसदले चाहिँ एउटा नेपालको चाहिँ संविधान निर्माणदेखि नै संसदलाई चाहिँ एउटा स्थायित्वको रूपमा लियो। यसमा चाहिँ 2 वर्षसम्म चाहिँ हामीले अविश्वासको प्रस्ताव राख्न नपाउने व्यवस्था गऱ्यौँ हैन। तर पार्टीभित्र भएको विवादलाई चाहिँ संसदमा लगेर जोड्न मिल्छ वा संसदलाई भारी बोकाउन मिल्छ पार्टीको विवादको? त्यो त समाधान पार्टी होइन। एउटा कुरा म के ठान्छु भन्दाखेरि हामी कहाँ चाहिँ पार्टी प्रणालीलाई पनि व्यवस्थित गर्नु जरुरी छ। संसदीय प्रणालीलाई मात्रै व्यवस्थित गरेर हुँदैन। किनभने पार्टी प्रणाली व्यवस्थित भएन भने संसदीय प्रणाली पनि व्यवस्थित हुन सक्दैन। हाम्रो जोड के रह्यो भन्दाखेरि संसदीय प्रणाली व्यवस्थित भएपछि सबै चिज व्यवस्थित हुन्छ। पार्टीप्रति हामीले ध्यान दिएनौँ। यो लडाइँ अब पार्टी प्रणालीलाई पनि व्यवस्थित गर्नुपर्छ भन्ने लडाइँ हो। जसले म तपाईँलाई एउटा सन्दर्भ बताउँछु। बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ। सम्भवतः 56 को चुनाव भयो होला। कृष्णप्रसाद भट्टराईजीलाई को अनुहार देखाएर चुनाव लडियो, तर चुनाव जितिसकेपछि उहाँलाई प्रधानमन्त्रीका रूपमा स्वीकार गरिएन। त्यसको परिणाम के भयो त? नेपाली काङ्ग्रेस कमजोर भयो, मुलुकमा राजनीतिक अस्थिरताको दुष्चक्र सुरु भयो र अहिले फेरि प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीको अनुहार देखाएर चाहिँ जनमत प्राप्त गर्ने, त्यो जनमतलाई उपेक्षा गर्ने खालको काम जब दलभित्र भयो, त्यसलाई चुनौती दिएन भने यही चिजको पुनरावृत्ति भइरहन्छ। त्यस अर्थमा हामीले के ठान्यौँ त भन्दाखेरि चाहिँ दलभित्रको इमान जमान कायम राख्ने कुरा पनि लोकतन्त्रको पक्ष हो। दलहरूले जनताका बिचमा जे भन्छन् त्यसमा उनीहरू अड्न सक्दैनन् भने उनीहरू फेरि जनतामा परीक्षणमा जानै पर्छ। जनताले त साथ दिएको हो नि त, झन्डै 2/3 दिएको हो। 2/3 जनमत दिएको चाहिँ पार्टी जब जनताको जनादेशप्रति इमान्दार हुँदैन भने फेरि जनतामा जाने अधिकार चाहिँ मुख्य नेताले प्राप्त गर्नुपर्छ भन्ने मान्यतालाई हामीले स्थापित गर्न खोजेका छौँ। यसले के भन्छ भने भविष्यमा राजनीतिक स्थायित्व सुनिश्चित हुन्छ। जस्तो यो चाहिँ अलि लुकाएर भने जस्तो भयो। जस्तो यसमा चाहिँ खास गरी भन्यो भने प्रधानमन्त्री केपी शर्मा ओलीले त पार्टीमा विवाद मिलाउनु पर्थ्यो होला, वा पार्टीमा पनि उहाँलाई अध्यक्ष वा प्रधानमन्त्री मध्ये एउटा चुज गर्ने अवसर छँदै थियो, तर त्यो लगेर संसदमा लगेर थुपार्न त मिलेन नि उहाँले लगेर। होइन, एउटा कुरा तपाईँ हामीले के बुझ्नुपर्छ भने पार्टीभित्र हामीले जे प्रणाली बनाएका थियौँ, हामी 2टा आन्दोलन जोडेर चाहिँ पार्टी बनाएको थियौँ। नेकपा एमाले भित्रको मात्रै समस्या हुन्थ्यो भने तपाईँले भनेको कुरा जायज हुन्थ्यो। 2वटा पार्टी मिलाएर चाहिँ एउटा पार्टी बनाइसकेपछि त्यसका निश्चित मूल्यहरूको जगमा उभिएर हामी अगाडि बढ्न तयार हुनु पर्थ्यो। त्यो त हामीले के भनेका थियौँ भन्दाखेरि एकता महाधिवेशन नहुन्जेलसम्म हामी सहमतिका साथ अगाडि बढ्छौँ। अर्कोतर्फ चाहिँ म तपाईँहरूलाई के भन्छु भन्दाखेरि हामीले कस्तो प्रकारको पार्टी प्रणाली स्थापित गरेका छौँ भन्ने कुरालाई हेक्का नराखिकन चाहिँ जब अन्तरसङ्घर्ष अगाडि बढ्छ त्यसको परिणाम विग्रहमा उत्पन्न हुन्छ। जस्तो कि महाधिवेशनबाट नेतृत्व चयन गर्ने प्रणालीमा कम्युनिस्ट पार्टीहरू प्रवेश गरे। कम्युनिस्ट पार्टीको प्रणाली परम्परागत प्रणाली चाहिँ नेताहरूले नेता चुन्ने प्रणाली हो। अधिवेशनबाट केन्द्रीय सदस्य चुनिन्छन्, केन्द्रीय सदस्यबाट महासचिव चुन्ने प्रणाली हो। हामीले त्यो प्रणालीलाई बदल्यौँ। एक प्रकारले कम्युनिस्ट आन्दोलनभित्र लोकतान्त्रिकरण गर्ने मान्यताका आधारमा जसको नेतृत्व केपी ओलीले नै गर्नुभएको थियो, त्यो मान्यताका आधारमा हामीले चाहिँ अधिवेशनबाट नेता चुन्ने प्रणालीमा गयौँ। अधिवेशनबाट चुनेको नेतालाई कमिटीबाट बदल्न सकिन्छ, हाम्रो मत बदल्न सकिँदैन। तर प्रचण्ड माधवले के भन्न थाल्नुभयो भन्दाखेरि कमिटी चाहिँ सर्वाधिकार सम्पन्न हुन्छ, कमिटीले नेतृत्व बदल्न सक्छ भन्दाखेरि त यो त प्रणालीमाथिको बहसको कुरा भयो। अथवा हामी परम्परागत कम्युनिस्ट प्रणालीतर्फ फर्किने कि हामीले जुन प्रकारको लोकतान्त्रिक धार
अवलम्बन गरेका छौँ त्यसमा अड्ने भन्ने कुराको बहस हो। त्यस अर्थमा पार्टी निर्माणका सन्दर्भको बहस हो। हामी जनताका बिचमा किन जान खोजेका छौँ त भन्दाखेरि हामीले स्थापित गरेको लोकतान्त्रिक मान्यतालाई जनताले मत दिएको हो, परम्परागत कम्युनिजमलाई होइन। त्यस अर्थमा हामी चाहिँ लोकतान्त्रिक कम्युनिजमको रक्षाका लागि जनतामा जान चाहन्छौँ भन्ने प्रश्न पनि योसँग जोडिएको छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा आन्तरिक व्यवस्थापनको विषय तपाईँले जुन रूपमा उठाउनु भयो त्यो असम्भव भएका कारणले नै यो प्रक्रिया अगाडि बढ्यो नि त। जस्तो नि अविश्वासको प्रस्ताव आइसकेपछि त त्यसको सामना गरेको भयो होला नि। अविश्वासको प्रस्ताव कानुनी रूपमा आइसकेका थिएन। कानुनी रूपमा आएको भए एउटा विषय हुन्थ्यो होइन, कानुनी रूपमा आएको भए त जानै पर्थ्यो, सामना गर्नै पर्थ्यो होइन। अन्तरसङ्घर्ष यति जटिल मोडमा पुग्यो कि उसले चाहिँ स्वाभाविक रूपमा चाहिँ पार्टी पनि सञ्चालन गर्न नसक्ने, संसदीय दल पनि सञ्चालन गर्न नसक्ने र सरकारलाई पनि संसदीय प्रक्रिया अन्तर्गत चलाउन नसक्ने तहको जटिलतामा फसिसकेका अनुभूति भयो। एउटा कानुनी रूपमा चाहिँ अविश्वास प्रस्ताव आएको भए बेग्लै विषय हुन्थ्यो। र फेरि एउटा पार्टीले नेतृत्व परिवर्तन गर्ने पनि त्यसको प्रणाली हुन्छ नि त। जस्तो कि निर्वाचित प्रतिनिधि सभाका सदस्यहरू मिलेर दल बन्छ, दलले नेता चुन्छ, त्यो नेता बहुमत प्राप्त गर्यो भने प्रधानमन्त्री हुन्छ। हाम्रो लोकतान्त्रिक विधि त यही हो। प्रचण्ड माधव कमरेडहरू पार्टीभित्र विकल्प दिन चाहनुहुन्थ्यो, दलभित्र विकल्प दिन चाहनुहुन्थ्यो भने उहाँहरूले गर्नु के पर्थ्यो भन्दाखेरि दलको नेताका विरुद्ध अविश्वास प्रस्ताव ल्याएर दलको नेता परिवर्तनको प्रक्रिया अगाडि बढाउनु पर्थ्यो। उहाँहरूले कहिले त्यो प्रयास गर्नुभयो? गर्नु भएन, किनकि दलभित्र प्रधानमन्त्रीको पक्षमा बहुमत थियो र वैधानिक हिसाबले भने दल परिवर्तन गर्न सक्ने, दलको नेता परिवर्तन गर्न सक्ने हैसियत उहाँहरूसँग थिएन। त्यस अर्थमा उहाँहरूले चाहिँ दलीय अनुशासनलाई तोडेर चाहिँ बाहिरबाट अविश्वासको प्रस्ताव ल्याउने प्रयास गर्नुभयो, जुन कुरा प्रणालीका हिसाबले पनि उचित थिएन, वैधानिकताका हिसाबले पनि उचित थिएन, लोकतान्त्रिक सिस्टमका हिसाबले पनि उचित थिएन। त्यो चिजलाई स्थापित हुन दिनु भनेको त लोकतन्त्रमाथि घात गर्नु हो। त्यो चिजबाट चाहिँ आन्दोलनलाई जोगाउनु पर्थ्यो, त्यो चिजबाट चाहिँ पार्टीलाई जोगाउनु पर्थ्यो, त्यो चिजबाट लोकतन्त्रलाई जोगाउनु पर्थ्यो। त्यस अर्थमा यो विघटनको औचित्य त्यसले प्रमाणित गर्छ भन्ने मलाई लाग्छ। यो विघटनको औचित्य प्रमाणितको कुरा गरिरहँदा नि जस्तो संविधानमै नभएको व्यवस्थामा टेकेर चाहिँ संसद होइन, यो फेरि मनोगत कुरा भयो। संविधानमा व्यवस्था छ छैन होइन, यो त फेरि संविधानको व्याख्या त अब स्वाभाविक रूपमा अन्तिम व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई छ, सर्वोच्च अदालतले व्याख्या गर्ला। तर लोकतन्त्रको व्याख्या के हो र हाम्रो संविधानको स्पिरिट के हो भन्ने कुरा म थोरै चर्चा गर्छु। हाम्रो संविधानले के भन्छ भन्दाखेरि विकल्प हुन्जेलसम्म चाहिँ विघटन गर्न मिल्दैन भन्छ। यो सत्य कुरा हो। अहिले नेकपासँग झन्डै 2/3 समर्थन प्राप्त दल छ। त्यो दलले कुनै विकल्प दिएको छैन। दल विघटन भएको छ छैन, दलको नेतामाथि चुनौती छ छैन, र प्रतिपक्षसँग चाहिँ विकल्प दिन सक्ने अवस्था छ छैन। र अहिले विघटन गरेको 2/3 प्रधानमन्त्रीले विघटन गरे हो नि। 2/3 प्रधानमन्त्री म चुनावमा फेरि जान्छु, जनतामा जान्छु भन्छ भने विकल्प मागिसके कि छैन भन्दाखेरि विकल्प त मागी छैन। त्यस अर्थमा संविधानको स्पिरिट अन्तर्गतै विघटन हो, संविधानभन्दा बाहिरको होइन। यदि तपाईँले भनेको कुरा त्यति बेला मिल्थ्यो जति बेला चाहिँ नेकपा दल औपचारिक रूपमा विघटन भएको भए, विभाजित भएको भए विकल्प हुन्थ्यो। विभाजित त भएको छैन। अर्कोतर्फ चाहिँ अविश्वास प्रस्ताव दर्ता गरे भए औपचारिक रूपमा अविश्वास प्रस्ताव दर्ता भए पनि छैन, र प्रतिपक्षले चाहिँ म सरकार दिन्छु भनेर चाहिँ माग गरे पनि छैन। यो तीनवटा अवस्था जब तपाईँ देख्नुहुन्न भने विकल्प थियो भनेर भन्ने कुरा मनोगत कुरा भएन र। त्यस अर्थमा हजुर राजीनामा मागिएको कुरा भने चाहिँ त्यो राजनीतिको कुरा भयो, कानुनको कुरा भएन। कानुनले त कसले राजीनामा माग्यो भन्ने कुरालाई त हेर्दैन, उसले हेर्ने कुरा दल विभाजित भएको छ कि छैन, वैकल्पिक सरकार दिन सक्ने ग्राउन्ड छ कि छैन, कानुनी रूपमा हेर्ने त त्यही होला नि। त्यो कुरा जब छैन भन्ने हो भने संविधानसम्म छैन भन्न कसरी मिल्छ? वैकल्पिक रूपमा अर्को सरकार बन्ने बाटो त थियो नि, तपाईँले संसद नै विघटन गरिदिनु भयो, अधिवेशन होइन। यो चाहिँ त्यस पछाडिका कुरा के हुन्छन्? पार्टीभित्र चाहिँ विभाजन भएपछि चाहिँ अलग दल बनेपछि विकल्प जन्मिएला भनेर चाहिँ कल्पना गर्ने खालको कुरा त बेग्लै कुरा हो नि। तर कानुनले हेर्ने कुरा त जति बेला सिफारिस भयो त्यति बेला प्रधानमन्त्रीसँग चाहिँ बहुमत थियो कि थिएन।
बहुमत भएको प्रधानमन्त्रीले सिफारिस गरे हो, त्यो सिफारिस भोलि भ्यालिड हुन्छ कि हुँदैन, भ्यालिड हुन्छ। आखिर हेर्ने कुरा त यही होला। संविधानको धारा 76ले त यदि प्रतिनिधि सभाले नयाँ प्रधानमन्त्री चयन गर्न सकेन वा विश्वासको मत लिन सकेन भने त्यस्तो अवस्थामा मात्रै विघटनको परिकल्पना गरेको छ। के हुन्छ भन्दाखेरि बहुमत प्राप्त प्रधानमन्त्रीले जनतामा जान चाहेपछि रोकेका छैन संविधानले, त्यो पनि क्लियर हुनुहोस्। किनकि हामीले आफ्नो हिसाबले व्याख्या गर्ने कुरा त होइन। बहुमत प्राप्त प्रधानमन्त्रीले विघटनमा जान्छ भन्ने अपेक्षा गरिएन, तर रोकेका छैन। त्यसो अर्थमा त्यही हिसाबले बहुमत प्राप्त प्रधानमन्त्रीले जनादेशका लागि जान खोजे हो, यसलाई संविधानले रोकेका छैन। तपाईँलाई असंवैधानिक कदम मान्नुहुन्न? लोकतान्त्रिक कदम र संविधानले स्पष्ट गरेको कदम। किनकि संविधानले विकल्प छ भने विघटन नगर भन्छ, विकल्प नभएका बेला विघटन हो। अर्को कुरो चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ मलाई चाहिँ काम गर्न दिएन पार्टीभित्रबाट, खास गरी अवरोध भयो प्रचण्ड माधव नेपाल पक्षबाट तपाईँको पार्टीमा भन्नुहुन्छ। खासमा तपाईँलाई भएको अवरोध के हो, के अवरोध भयो? म पहिलो कुरा सबभन्दा पहिलो कुरा म तपाईँलाई के भन्छु भन्दाखेरि प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली चाहिँ असफल हुनुभयो, उहाँले काम गर्न सक्नु भएन र उहाँलाई अगाडि सारेर जनतामा जान नसकिने भयो भनेर आरोप लगाउनु भयो। त्यो चुनौतीलाई उहाँले स्वीकार गर्नुभयो, म जनतामा जान सक्ने हैसियतमै छु भन्नुभयो। मुख्य कुरा यही हो। जस्तै कि अब केपी शर्मा ओली नेकपाको नेताका रूपमा वा नेकपा एमालेको नेताका रूपमा आएपछि उहाँले खेलेको राष्ट्रिय राजनीतिको भूमिका त यति छिटै हामी बिर्सिन्छौँ र? म तपाईँलाई एउटा सम्झना गर्छु, जति बेला उहाँ संसदमा हुनुहुन्थेन संविधान सभा असफल भयो। त्यसपछि संविधान सभामा उहाँ आइसकेपछि, दोस्रो संविधान सभामा उहाँ निर्वाचित भएपछि उहाँ दलको नेताका रूपमा चाहिँ निर्वाचित हुनुभयो र धेरैलाई के लागेको थियो भन्दाखेरि यो संविधान सभाले पनि संविधान बनाउँदैन भन्ने लागेको थियो। तर जब उहाँ नेताका रूपमा उहाँले पहल कदमी लिनुभयो, विपरीत दिशामा हिँडेका पार्टीहरूलाई एक ठाउँमा ल्याएर चाहिँ संविधान निर्माणको अगुवाई गर्नुभयो र संविधान सभाबाट संविधान निर्माण सम्भव भयो। र त्यो संविधान निर्माणको प्रक्रियाले नेपाली समाजमा विग्रह पैदा हुन्छ भन्ने भारतीय मित्रहरूको चिन्ता थियो। यदि तपाईँहरूले संविधान बनाउनु भयो भने सम्हाल्न सक्नुहुन्न, रोक्नुहोस् भन्दै चाहिँ भारतीय प्रतिनिधिका रूपमा चाहिँ त्यति बेलाका चाहिँ विदेश सचिव नेपाल आएर चाहिँ प्रधानमन्त्री, तात्कालिक प्रधानमन्त्री सुशील कोइरालालाई अनुरोध गरे र सुशील कोइरालाजीले भन्नुभयो के भन्दाखेरि हामी धेरै अगाडि बढिसकेका छौँ, केही उपाय छ भने केपी ओलीसँग गएर कुराकानी गर्नुहोस्। केपी ओलीले के भन्नुभयो? संविधान सभाको काम संविधान बनाउने हो, संविधान सभाले संविधान बनाउँछ र नेपाली जनताको चाहना संविधान बनाउने छ, तपाईँहरूले चिन्ता गर्नु पर्दैन, असन्तुष्टिको व्यवस्थापन हामी आफै गर्न सक्छौँ भनेर विदा गर्नुभयो र संविधान जारी गर्न नेतृत्व गर्नुभयो। त्यो नेता असफल हुन्छ। अर्कोतर्फ नाकाबन्दी लगाइयो। सुशील कोइराला प्रधानमन्त्री हुँदा कहीँ बखत नाकाबन्दी लाग्यो, तर के भनेर प्रचार गरियो भने यो नाकाबन्दी आन्तरिक हो, नेपालभित्रकै राजनीतिक दलहरूको चाहिँ अवरोधका कारणले गर्दाखेरि नाकाबन्द भएको हो, त्यही भने आयो नि। सुशील कोइराला प्रधानमन्त्री हुन्जेलसम्म चाहिँ त्यो नाकाबन्दीको सामना गर्न सकिएन, किनकि त्यसलाई आन्तरिक ठानियो। तर जब प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली आउनुभयो, यो आन्तरिक मात्रै होइन, बाह्य पनि हो, यसो गर्न मिल्दैन, नेपाल भारत सम्बन्धका ऐतिहासिकताले पनि त्यो काम गर्नु उचित हुँदैन भनेर चाहिँ अभियान चलाउनु भयो र विश्वव्यापी रूपमा चाहिँ नाकाबन्दीका विरुद्धको अभियान चलेपछि भारतीय पक्षले चाहिँ सहयोग गर्न तयार भयो र भारतीय पक्षले सहयोग गरेपछि आन्तरिक अवरोध त हट्दो रहेछ त, हट्यो नि त, नाकाबन्दी अन्त्य भयो। नेपालका सन्दर्भमा त्यस प्रकारको चुनौतीलाई त्यति सजिलै सामना गर्न सक्ने नेतृत्व असफल हुन्छ। हामी कसरी विश्लेषण गर्छौँ? त्यसपछि अर्को कुरा, नेपालको राजनीतिभित्र के भयो भन्दाखेरि विभिन्न संरचनाहरूमा चाहिँ एक प्रकारको राजनीतिकरण र त्यसलाई समानान्तर सत्ता अभ्यासका रूपमा सञ्चालन गर्ने प्रयासहरू भए। सर्वोच्च अदालतको प्रधान न्यायाधीशमाथि महाभियोग लगाइयो, डटेर सामना गर्ने कुराको नेतृत्व उहाँले गर्नुभयो। प्रहरी सङ्गठनभित्र चाहिँ हायरार्कीलाई तलमाथि गर्ने प्रयास भयो, त्यसको डटेर सामना उहाँले गर्नुभयो।
र अर्को कुरा म तपाईँलाई बताउँछु, त्यति बेला चाहिँ नेपालको प्रशासनिक क्षेत्रमा अख्तियार प्रमुखका रूपमा कुलमानको भूमिका के थियो सबैलाई थाहा छ। समानान्तर सत्ता चलाइराख्नु भएको थियो लोकमानजीले। लोकमान कार्कीले त्यो हिसाबले समानान्तर सत्ता चलाउँदाखेरि चाहिँ मान्छे बोल्न आँट गर्दैनथे। त्यो चुनौतीलाई सामना गर्ने कुराको राजनीतिक पहलकदमी कसले लियो? केपी शर्मा ओलीले लिनुभयो। र आज अख्तियार के भएको छ भन्दाखेरि आफ्नै प्रमुख आयुक्तहरूमाथि चाहिँ कारवाही गर्न सक्ने हैसियतमा पुगेको छ। अख्तियारमाथि मान्छे भयभीत हुन छोडेका छन् र उसलाई आशाका नजरले हेर्ने बनाएको छ। त्यो चिजको अगुवाई कसले गर्यो? यदि लोकमान प्रवृत्ति हावी भएको भए त्यो सम्भव हुन्थ्यो। नेपालमा समानान्तर सत्ताका रूपमा चाहिँ अख्तियारको प्रयोग भइराखेको हुन्थ्यो। त्यो चिजलाई अन्त्य गर्ने खालको कामको अगुवाई कसले गर्यो भन्दाखेरि केपी ओलीले गर्नुभयो। आज हामी यति छिटो यी सबै चिजहरू बिर्सन्छौँ। अर्कोतर्फ के भनियो भन्दाखेरि चाहिँ केपी ओलीले भारतसँगको सम्बन्ध बिगारे। सामाजिक सांस्कृतिक आधारसहितको सम्बन्ध भएको भारतसँगको सम्बन्ध बिगार्ने कुराको मूल्य धेरै गहिरो हुन्छ। अनुचित काम गरे भनेर आरोप लगाइयो। त्यो तपाईँ हामी सबैले सुनेको विषय नै हो। म त्यही कुरालाई दोहोऱ्याउँदैछु। प्रधानमन्त्रीले कतिपय अयोध्याका विषयमा आएका टिप्पणीहरू म भन्दैछु, धेरै विषयमा प्रश्नहरू उठाइयो। तर प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीले के भन्नुभयो भन्दाखेरि राष्ट्रको स्वाधीनता, सार्वभौमसत्ता र हितका प्रश्नमा अडान लिएर पनि सम्बन्धहरू सुधार्न सकिन्छ भन्ने मान्यता अगाडि सार्नुभयो र प्रधानमन्त्रीका रूपमा भारत भ्रमणमा जाँदाखेरि ऐतिहासिक सहमति गर्न सफल हुनुभयो। तपाईँले के भन्नु होला, म चाहिँ दोहोऱ्याउँछु फेरि। के भयो भन्दाखेरि 1950 को सन्धिको पुनरावलोकन गर्नका लागि विज्ञ समूहहरू गठन भयो। त्यति बेलै भएको। नेपालले कलकत्ता पोर्टको विकल्प खोजिराखेको थियो, त्यति बेलै प्राप्त भयो। नेपालमा 18 घण्टासम्मको लोड सेडिङ थियो। भारतसँग हामीले विद्युत खरिद र ट्रान्समिसन लाइनको कुरा गरिराखेका थियौँ, भएको थिएन। त्यति बेलै सम्भव भयो। र दीर्घकालीन हिसाबले नेपाल भारत सम्बन्धको विकासका अनेकन महत्त्वका समझदारीहरू त्यति बेला भए, समानताका आधारमा भए। हुँदो रहेछ नि त। त्यो कुरा उहाँले स्थापित गर्नुभयो नेपालको राजनीतिमा। त्यो कुरा के अनुचित हो? अर्कोतर्फ चाहिँ भविष्यमा पनि नाकाबन्दीको स्थितिमा पनि नेपालले सहज ढङ्गले व्यवस्थापन गर्न सकोस् भन्ने हिसाबले उत्तरतर्फका नाकाहरू खोल्ने कुराका सन्दर्भमा, पारबन्द सम्झौता गर्ने कुराका सन्दर्भमा र एक प्रकारले भन्ने रणनीतिक विकासका लागि चाहिँ BRI-मा नेपाललाई जोड्ने कुराका सन्दर्भका बारेमा अगुवाई गर्नुभयो र त्यो कुरामा सफल हुनुभयो। एक प्रकारले दुवै छिमेकीसँग चाहिँ समानताका आधारमा नयाँ उचाइको सम्बन्ध विकास गर्ने कुरामा अगुवाई गर्ने केपी ओली नेपालको राष्ट्रको हितका प्रसङ्गमा असफल र अयोग्य हुन सक्छ। तर आरोप लागे। अर्कोतर्फ विकास र निर्माणकै सन्दर्भको कुरा गरौँ। एक हिसाबले नेपालको विकासका एजेन्डाहरूमा प्राथमिकता कहिले पायो भन्दाखेरि चाहिँ केपी ओली प्रधानमन्त्री भएरै प्राप्त भयो। पर्याप्त छ छैन बहस हुन सक्छ, तर विकासका एजेन्डाले प्राथमिकता प्राप्त गर्ने र मुलुकको प्रधानमन्त्री विकासका एजेन्डामा चाहिँ केन्द्रित भएर बहस गर्ने र प्रशासनिक यन्त्रलाई विकासका एजेन्डामा लिड गर्ने खालको काम कसले गर्यो भन्दाखेरि उहाँले गर्नुभयो। र म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि भएको छ कि छैन भन्ने कुराको मूल्याङ्कनको सन्दर्भको एउटा आधार हो तथ्य। संविधान जारी हुनु पूर्व नेपालको कुल गृहस्थ उत्पादनको वृद्धि दर कति थियो भनेर भन्दाखेरि औसतमा 4% भन्दा मुन्तिर थियो। संविधान जारी भएपछि नेपालको कुल गृहस्थ उत्पादनको वृद्धि दर कति भयो भन्दाखेरि 6% भन्दा माथि रह्यो। अर्थात् 1.5 गुणा कुल गृहस्थ उत्पादनमा वृद्धि भयो। यो त सत्य हो नि त, यसलाई लुकाउनु मिल्छ र? जुन समय नेपालको राजनीतिमा नेतृत्व गर्ने नेताका रूपमा, प्रमुख नेताका रूपमा केपी ओली रहनुभयो। अर्कोतर्फ पूर्वाधार विकासका सन्दर्भका बारेमा रणनीतिक आयोजनाहरूको तर्फको अग्रसरताको कुराकानी गर्नुहुन्छ भने यही अवधिमा तिनीहरूले महत्त्व प्राप्त गरेका छन्। चाहे पूर्व पश्चिम राजमार्गहरूको निर्माणका सन्दर्भको कुरा गर्नुहोस्, पुष्पला लोकमार्गलाई चाहिँ तीव्रता दिने कुरा, हुलाकी राजमार्गलाई तीव्रता दिने कुरा,
मदन भण्डारी लोकमार्गको निर्माणको थालनी गर्ने कुरा, पूर्व पश्चिम राजमार्गलाई 4 लेनको राजमार्गका रूपमा विस्तार गर्ने कुरा यही अवधिमा भए। उत्तर दक्षिण करिडोरको कुराकानी गर्नुहुन्छ भने यही अवधिमा चाहिँ 7वटा करिडोरहरू निर्माणको प्रक्रियामा छन्, 2वटा करिडोरहरू चाहिँ सञ्चालनको अवस्थामा छन्। तपाईँले जसरी चर्चा गर्नुभयो यति सफल प्रधानमन्त्री हुनुहुँदो रहेछ, जबकि तपाईँले चर्चा गर्नु भएका कतिपय कुरा उहाँको पहिलो कार्यकालमा भएका थिए प्रधानमन्त्रीका रूपमा। त्यति बेला पनि के थियो भने कोलिसन गभर्मेन्ट थियो होइन, 2टा पार्टी मिलेर बनेको सरकार थियो। अहिले उहाँलाई प्रधानमन्त्री बन्ने बाटो छँदै थियो, तर उहाँले एक त पार्टीभित्र बुझाउनु पनि सक्नु भएन छ। वा यो कार्यकालमा उहाँ होइन, म तपाईँलाई के होइन, सत्य के हो भन्ने कुरा बुझ्नु पर्यो नि। अब बाहिरबाट हेर्दाखेरि तपाईँले गर्ने प्रश्नहरू जायज छन्, तर भित्रको अवस्था के थियो भन्ने कुरा म भन्दैछु। सुरुमै विघटनको कारण भनेको के हो त भन्दाखेरि पार्टीभित्रको अन्तरसङ्घर्ष हो भन्दैछौँ भने अन्तरसङ्घर्ष कुन मोडमा पुगेको थियो भन्ने कुराले त्यसो जवाब दिन्छ नि। कुन मोडमा पुगेको थियो उहाँहरूले प्रधानमन्त्रीलाई? सुन्नु न, प्रधानमन्त्रीले यति सहज विकल्प दिनुभएको थियो, त्यो विकल्प स्वीकार्य भएन। जस्तै उहाँले के दिनुभयो, तपाईँहरूलाई अहिले नै अब प्रधानमन्त्री र अध्यक्ष हुने हतारो छ भने समयको प्रतीक्षा गर्नुहोस्। म तपाईँहरू जस्तो होइन, जीवनभरि प्रधानमन्त्री हुन खोज्ने र जीवनभरि अध्यक्ष हुन खोज्ने मान्छे होइन, म एक अवधि काम गरेर देखाउन चाहने मान्छे हो भनेर उहाँले के भन्नुभयो भन्दाखेरि एकता अधिवेशन छिटो गरौँ, एकता अधिवेशनबाट म अध्यक्ष छोड्न तयार छु, चुनावसम्म चाहिँ सरकारलाई निरन्तरता दिउँ। त्यही कुरामा सहमति भयो, तर त्यो सहमतिको चुक्न नपाउँदै प्रधानमन्त्रीमाथि सङ्गीन आरोपसहित अभियोग पत्र चाहिँ प्रस्तुत गर्ने काम भयो। जबकि नेकपाको विधानभित्र चाहिँ कुनै पनि प्रस्तावहरू, राजनीतिक प्रस्तावहरू चाहिँ 2 अध्यक्षको सहमतिमा 2 अध्यक्षको तर्फबाट प्रस्तुत गर्ने प्रणाली छ। त्यो चिजलाई अवज्ञा गरिकन जब प्रस्तुत गरियो, त्यो आरोप चाहिँ रूपान्तरणकारी आरोप थिएन, निषेधकारी आरोप थियो, विग्रहकारी आरोप थियो। त्यो आरोप आइसकेपछि स्वाभाविक रूपमा उहाँहरूको नियत के हो त भन्दाखेरि पार्टी शक्ति कब्जा गर्ने रह्यो भन्ने कुराको निष्कर्षमा प्रधानमन्त्री पुग्नुभयो। त्यो पनि के का आधारमा त भन्दाखेरि एकताको जगमा जुन प्रकारको शक्ति बाँडफाँड भएको छ त्यसलाई समीकरणमा बदलेर चाहिँ प्राप्त गर्ने कोसिस भयो। किन पूर्व एमालेभित्र पनि 2 धार थिँदै थियो। नेकपा माओवादीलाई 40% चाहिँ सिट प्रदान गरिएको थियो। त्यो 40% सिट र त्यसपछि नेकपा एमालेभित्रको चाहिँ धारलाई प्रयोग गरिकन समीकरण बनाएर चाहिँ सत्ता कब्जा गर्ने प्रयत्नमा जब प्रचण्ड लाग्नुभयो हो, त्यो चिज नै मुख्य कारण हो जसले गर्दाखेरि फेरि जनतामा जानुपर्ने स्थिति उत्पन्न गर्यो। अन्यथा स्वाभाविक रूपमा एकताको स्पिडमा अगाडि बढ्या भए त समस्या केही पनि थिएन नि त। अथवा प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीले त अनेक विकल्प दिनुभएको थियो। उहाँले के भन्नुभएको थियो भन्दाखेरि छोड्नै पर्छ भने नयाँमा जाउँ त भन्ने प्रस्ताव पनि राख्नु भएको थियो, तर कसैले त्यसलाई कबुल गरेन। सकेसम्म थिति बसालौँ, यदि मेरै कारणले गर्दाखेरि पार्टी एकता भङ्ग हुने स्थितिमा जान्छ भने म चाहिँ नयाँलाई छोड्न तयार छु भने पनि त थियो नि त। त्यो पनि मन्जुर नभइसकेपछि एक प्रकारले भन्नुहुन्छ भने सबै बाटाहरू बन्द गरिसकेपछि त्यसपछि सेफ्टी बल्ब खोल्नु पर्यो। यो चिजलाई बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो त प्रधानमन्त्रीको कार्ड थियो भनेर भन्नुहुन्छ। पहिला पनि उहाँले वामदेवलाई छोड्छु भन्नुभएको थियो, फेरि पनि नयाँलाई दिन्छु भन्ने पनि प्रधानमन्त्रीले आफ्नो अनुकूल। त्यो त स्वाभाविक रूपमा गर्ने के हो त भन्दाखेरि स्थायित्वका लागि प्रयत्न गर्ने कुरा त हो नि। स्थायित्वका लागि प्रयत्न गर्ने कुरा र अन्तरसङ्घर्षमा स्वाभाविक रूपमा गलत बाटोमा हिँडेकाहरूलाई रोक्नका लागि तुलनात्मक हिसाबले अनुकूलहरूलाई चाहिँ साथमा लिने प्रयास त जसले पनि गर्छ, यो राजनीतिको सामान्य नियम हो। तर आफूले भनेको व्यक्ति भएन अथवा आफूले चाहेको व्यक्ति भएन अथवा आफू भइएन भन्दैमा अनि फेरि अर्को बाटो रोज्न त त्यो त सिस्टम कि त सिस्टममा जानु पर्यो कि सम्झौता गर्नु पर्यो। सिस्टममा पनि नजाने सम्झौता पनि नगर्ने भन्ने कुरा स्वीकार्य हुन्छ र? सिस्टममा जाने भने अधिवेशनमा जानु पर्यो, सिस्टममा जाने भने चुनावमा पर्खिनु पर्यो, सम्झौतामा जाने हो भने दुवैका लागि मान्य हुने व्यक्ति खोज्नु पर्यो, परेन? राजनीतिमा एउटाले चाहिँ जिरा गरिरहने अर्काले मानिरहने भन्ने कुरा हुन्छ र? त्यस अर्थमा जहाँसुकै पनि के हुन्छ भन्दाखेरि कि त प्रणालीमा जानु पर्यो कि सम्झौतामा जानु पर्यो। प्रणालीमा पनि जान नमान्ने, सम्झौतामा पनि जान नमान्ने भन्ने कुरा विग्रहको कारण हो। आज जे समस्या उत्पन्न भएको छ सम्झौताका लागि पनि स्वीकार्य नहुने र प्रणालीमा जान पनि नमान्ने कुराबाट समस्या उत्पन्न भएको। जस्तो धेरै मान्छेले जस्तो पार्टीभित्रै पनि 3वटा मुख्य फ्याक्टर थिए। माधव नेपाल पक्ष हुनुहुन्थ्यो, केपी ओली पक्ष हुनुहुन्थ्यो, प्रचण्ड पक्ष हुँदै हुनुहुन्थ्यो। उहाँ
यो तीनटा पक्ष हुँदाखेरि दुईटा मिल्ने बित्तिकै एकजना अल्पमतमा पर्ने अवस्था स्वाभाविक रूपमा थियो। तर प्रधानमन्त्रीले चाहिँ एउटा लोकतान्त्रिक रूपमा हेर्ने हो भने त उहाँको अहिले उठेको प्रश्न त के भने उहाँको लोकतन्त्रप्रतिको आस्थामा प्रश्न उठायो। उहाँ अल्पमतमा परेपछि उहाँले त्यसलाई स्वीकार गरेर अघि बढ्नुपर्ने हो। त्यस्तो हुँदै होइन। हामीले एकता गर्दाखेरि जे बनाएका छौँ त्यो चाहिँ लोकतन्त्र हो। त्यति बेलाका लागि सङ्क्रमणकालका लागि हामीले के बनायौँ? तपाईँले नर्मल पार्टीको कुरा गर्दै हुनुहुन्छ। हामी सङ्क्रमणकालीन पार्टीभित्रको विधि बनाएको छौँ नि त। अहिले तपाईँले नेपाली काङ्ग्रेस जस्तो प्रणालीमा चल्यो कि चलेन भनेर हेर्न मिल्दैन। अहिले नेकपालाई नेकपा दुईवटा भिन्न धारका आन्दोलन जोडेर त्यसको संवेदनशीलतालाई सम्बोधन गर्नका लागि हामीले प्रणाली बनायौँ। के प्रणाली बनायो त भन्दाखेरि सहमतिको आधारमा अगाडि बढ्ने बनायौँ नि त। त्यो चिजबाट बाहिर जाँदाखेरि एकताभन्दा बाहिर गएको ठहर्दैन र। सङ्क्रमणकालमा जे गर्नुपर्छ त्यो काम नगरिकन अर्को बाटो हिँड्ने कुरा उचित हुन्छ र? त्यस अर्थमा एकता गर्दाखेरि सङ्क्रमणकालीन प्रणाली स्वीकार गरेर एकता गर्ने, एकता गरिसकेपछि समीकरणमा गएर चाहिँ परम्परागत प्रणालीतर्फ फर्कन खोज्ने, द्वन्द्व त यही हो नि। किनभने परम्परागत प्रणालीभित्रको कुरा त फेरि स्वाभाविक रूपमा के हुन्छ भन्दाखेरि अल्पमत बहुमतको कुरा हुन्छ। तर अल्पमत बहुमतको कुरा गर्दाखेरि पनि नेतृत्व बदल्न त मिल्दैन नि त। बदल्न मिल्छ र? अधिवेशनबाट आएको नेतृत्वलाई कमिटीबाट बदल्न मिल्छ? ल मानौ शेरबहादुरजी अधिवेशनबाट सभापति हुनुभयो, केन्द्रीय समितिका सदस्य मिलेर सभापति हटाउन मिल्छ? तर संसदबाट प्रधानमन्त्री त मिल्थ्यो नि त। मिल्थ्यो, तर दलभित्र आउनु पऱ्यो नि त। दलमा त केपी शर्मा ओलीकै बहुमत थियो नि त। त्यही भएर त दलभित्र नआएको नि त। तर 90 जनाको त कसरी हस्ताक्षर? त्यो त संसद विघटन गरेपछि संसद विघटनबाट प्रभावित भएका सांसदहरूलाई जोड्दाखेरिको सङ्ख्या हो। नत्र त जति बेलासम्म संसद थियो त्यति बेलासम्म त केपी शर्मा ओली बहुमतमा भएका कारणले त उहाँहरू दलभित्र आउनु भएन। दलभित्र आएको भए त स्वाभाविक रूपमा दलीय प्रक्रिया सक्नुहुन्थ्यो नि त। त्यसो हुँदा त तिमीहरू मलाई संसदीय दलबाट हटाऊ, पार्टीको डिसिजन त उहाँले त्यो त नभने हो र। म आफैले कतिपटक बहस गरेको छु, छलफल गरेको छु, नेताहरूसँग गएर भनेको छु तपाईँहरू चाहिँ यो दलभन्दा बाहिरको बाटोमा नजानु, विधिभन्दा बाहिर नजानु, प्रधानमन्त्री हटाउने बाटो यो छ भनेर चाहिँ सम्झाएको छ नि त। नसम्झा हो र? यद्यपि अब उहाँहरूलाई जानकारी नभएको कुरा त होइन, तर पनि के हुन्छ भन्दाखेरि कसैले बताएन भन्ने कुरा मैले बताएको छ नि त। त्यस्तो अवस्था आइसकेपछि हामी संसदीय दलको नेता चुनौँ, जसले जित्छ उसैलाई स्वीकारौँ भनेर भनेकै थियो नि। केही हुन्थ्यो? भनेको थियो, किन म आफैले भनेको थिएँ यदि प्रधानमन्त्री बदल्ने हो भने दललाई त्यो अधिकार छ। दलभित्र तपाईँहरूले चाहिँ नेताका विरुद्ध चाहिँ प्रस्तुत हुन सक्नुहुन्छ भन्दाखेरि अब त्यो बाटो नहिँडेर चाहिँ बाहिरबाट हिँड्न खोजेपछि त समस्या हुँदैन। अब चाहिँ नयाँ राजनीतिक कोर्समा तपाईँहरू गइसक्नुभयो, दुईवटा नेकपा भइसकेको छ होइन? औपचारिक रूपमा त भएको छैन होइन। एउटा चाहिँ अब व्यवहारमा हामी अलग अलग ठाउँमा उभिसकेका छौँ, तर वैधानिक रूपमा अझै पनि हामी एकै ठाउँमा छौँ होइन। किनकि अहिले पनि हामीले चाहिँ अब प्रचण्ड लगायत कसैलाई कारवाही गरेका छैनौँ। कमिटी विस्तार गरेका छौँ। विस्तारित कमिटीको हामी बैठक बसिराखेका छौँ र त्यो कमिटीभित्र उहाँहरू चाहिँ अहिले पनि हुँदै हुनुहुन्छ। अब एउटा कुरो चाहिँ के छ भने यो चाहिँ के भन्छ अफवाह पनि भनौँ वा भारतीय पूर्व राजदूतको टिप्पणी पनि आयो। प्रधानमन्त्री केपी शर्मा ओलीले यो संसद विघटन गर्नुमा चाहिँ भारतको पनि साथ छ, किनभने चीनले चाहिँ नेपालमा नेपाल कम्युनिस्ट पार्टीको एकता चाहेको थियो र इन्डियाले त्यसलाई काउन्टर दिनका लागि चाहिँ प्रधानमन्त्रीलाई प्रयोग गर्यो भन्ने पनि टिप्पणी छ। यो कसलाई प्रयोग गर्यो भन्ने कुरा राजनीतिमा चाहिँ अब एकले अर्कालाई चाहिँ आरोप लगाउने विषय हुन्। आरोप त जे पनि लगाउन सकिन्छ। मुख्य कुरा के हो त भन्दाखेरि हामीभित्रको अन्तरसङ्घर्ष नै मुख्य कारण हो। अब अन्तरसङ्घर्षका लागि कसले कसलाई उद्वेलित गर्यो इतिहासमा पटाक्षेप होला, तर विघटनको कारण के हो भन्दाखेरि चाहिँ हामीभित्रको अन्तरसङ्घर्ष हो। त्यसमा अरूलाई जोड्नुपर्ने जरुरी छ भन्ने मलाई लाग्दैन। रह्यो के भनेर भन्दाखेरि अब हामी कसरी जान्छौँ भन्ने कुराका सन्दर्भमा त अब चुनावको मिति घोषणा भइसकेको छ। चुनावतर्फ जान्छौँ, जनतामा जान्छौँ, अभियान लिएर जान्छौँ र हामीले जे अडान लियौँ पार्टीको अन्तरसङ्घर्षमा ती अडानहरूलाई जनताको बिचमा लगेर स्थापित गर्ने कोसिस गर्छौँ। अब चाहिँ जस्तो एउटा प्रश्न चाहिँ के छ भने तपाईँहरू नेकपा दुई ठाउँमा छुट्टा छुट्टै केन्द्रीय समितिको बैठक गरिरहनु भएको छ, तर तपाईँहरूको बैठकमा वामदेव गौतम आउनु भएन, बादल त आउनु भयो, तर यस्तो बेलामा धेरै मान्छेहरू चाहिँ समयको प्रतीक्षा गर्ने स्थिति बन्छ। किनकि नयाँ परिस्थिति उत्पन्न भइसक्यो, के गर्ने भन्ने कुरा कसैले छिटो निर्णय गर्छ,
कसैले ढिलो निर्णय गर्छ, निर्णय गरेकाहरूले पुनर्विचार गर्छन्, त्यो त स्वाभाविक रूपमा चाहिँ भइरहन्छ। एउटा निश्चित अवधिसम्म यो काम हुन्छ भन्ने मलाई लाग्छ। तर चाहिँ यो आन्दोलनको मूलधारका रूपमा स्वाभाविक रूपमा केपी शर्मा ओली, जसले यो आन्दोलनलाई यही हदसम्म चाहिँ विकास गर्नमा नेतृत्व गर्नुभयो, उहाँकै नेतृत्वमा चाहिँ फेरि हामी अगाडि बढ्छौँ। वामदेव कमरेड पनि आउनुहुन्छ त्यो आन्दोलन? स्वाभाविक रूपमा, किनकि उहाँ जुन मान्यताका पक्षमा चाहिँ उभिँदै आउनुभएको छ, उहाँको साथ चाहिँ यो अभियानमा रहन्छ। अर्को नेकपामा पनि महासचिव लगायत चयनको प्रक्रिया झन्डै झन्डै अगाडि बढिरहेछ होइन, जसमा प्रचण्ड र नेपाल पक्ष हुनुहुन्छ। केपी ओली पक्षमा पनि अब त्यो किसिमको तपाईँहरू बनाउँदै जानुहुन्छ उपाध्यक्ष, महासचिव लगायतका पदहरू? अहिले हामी त्यो सोचेका छैन। अहिले हामी त फेरि के छ भन्दाखेरि एउटै पार्टीका रूपमा यसलाई अगाडि बढाउने ठाउँ छ कि भनेर खोज्छौँ। उहाँहरूले जे काम गर्नुभएको छ त्यो काम फिर्ता गरेर फेरि चाहिँ केपी शर्मा ओलीलाई नै अध्यक्ष मानेर उहाँहरू आउन तयार हुनुभयो। पहिले उहाँहरूले लगाएका अवाञ्छित आरोपहरू जो अनुचित थिए, एउटा निश्चित स्वार्थका लागि थिए, ती चिजहरू गल्ती भयो भनेर महसुस गर्नुभयो भने फेरि उहाँहरू सबैलाई समेटेर हामी अगाडि बढ्छौँ। तर शर्त के हो त भन्दाखेरि उहाँहरूले विगतमा जे गर्नुभयो त्यसको कमजोरी महसुस गर्नुपर्छ। अब प्रधानमन्त्रीले जस्तो प्रदेश सरकारहरूमा पनि तपाईँहरूको विभाजनको, आन्तरिक विभाजनको असर त देखिसकेको छ। अब प्रधानमन्त्रीले के प्रदेश सरकारहरू पनि हटाएर राष्ट्रपति शासन? होइन, त्यस्तो कुनै सम्भावना छैन। प्रदेश सरकार र स्थानीय सरकारहरू निरन्तर रहिरहन्छन्। अहिले चाहिँ हामी प्रतिनिधि सभाको निर्वाचनको तयारीमा छौँ, त्यसमै केन्द्रित रहन्छौँ। प्रदेश सभाको निर्वाचन पनि सँगसँगै गर्ने तयारी छ? छैन, अहिले हामी त्यो सोचेका छैनौँ। यदि प्रदेश सभामा पनि यसरी नै अविश्वासका प्रस्तावहरू आउने क्रम सुरु भयो भने के हो? त्यो त के हुन्छ भन्दा विकल्प दिन सक्नुहुन्छ भने दिन पाउनुहुन्छ होइन, विकल्पको समस्या होइन। औपचारिक रूपमा दल विभाजन गर्नु पर्यो, विभाजन नगरिकन गर्नुहुन्छ त्यहाँ पनि समस्या हुन्छ। त्यस्तो भयो त्यहाँ पनि विघटनको स्थिति आउँछ। त्यो त के हुन्छ भन्दाखेरि औपचारिक रूपमा दल विभाजन गरेर चलखेल गर्न पाइन्छ, तर एउटै दलमा रहेर चाहिँ समीकरणको काम गर्न मिल्दैन। त्यो हाम्रो इथिक्सले पनि दिँदैन, यो सिस्टमले पनि दिँदैन। त्यो अनुचित काम गर्न भएन। पहिले औपचारिक रूपमा दल विभाजन गर्नु पर्यो, विभाजित गरेर दलले चाहिँ अब विकल्प दिन्छु भने पाउँछ। तर अनुचित भनेकै जस्तो काम भयो भने चाहिँ के हुन्छ? अब त्यो त फेरि के हुनसक्छ, अब त्यो कानुनी संवैधानिक प्रश्न हेरेरै हल होला नि। अर्को कुरा के, संवैधानिक परिषद सम्बन्धी जब अध्यादेश ल्याइयो त्यसपछि प्रधानमन्त्री स्वयंले त्यो अध्यादेश अनुसार कुनै नियुक्ति भएको छैन भन्नुभएको थियो। स्थायी कमिटीलाई नै जानकारी गराउनु भएको कुरा स्थायी कमिटी सदस्यहरूले बताउनु भएको थियो। तर त्यो नियुक्ति चाहिँ भएको रहेछ नि? निश्चित रूपमा, किन भन्दाखेरि अब अन्तरसङ्घर्षको जटिल मोड के छ, सुलह सम्झौताका ठाउँहरू छन् कि छैन भन्ने अर्थमा त्यसलाई चाहिँ निर्णयलाई केही समय राखिएको थियो। जब समाधान हुन सक्ने देखिएन त्यसलाई सार्वजनिक गर्ने काम भयो।